सो हेलो एन्ड नमस्ते गाइज, वेलकम छ तपाईँ हाम्रो अर्को भिडियोमा। म हुँदा एसटिटी गाइजको मेम्बर गायस तामाङ। एक मिनट, यस्तो भिडियोहरू बनाउँदा त निकनेम युज गर्नुपर्ने, आज निकनेमै छैन मेरो। ल्या गाइज, तपाईँहरू निकनेम दिनु है, निकनेम दिएर पछि भिडियो बनाउला। सो यो भिडियोमा चाहिँ अब आज म हजुरहरूको सामु एक्सप्लेन गर्न गइरहेको छु। बलात्कारी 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 सर तिनचोटि होइन एकचोटि, बलात्कारी भूत पार्ट वान। लेट्स सी गाइज, भिडियो सुरु हुनुभन्दा अगाडि यहाँ डिस्क्रिप्सन दिएको छ, यहाँ लेखिएको छ, यस छोटो चलचित्रमा एउटा चलचित्रका घटना तथा पात्रहरू सबै काल्पनिक हुने, यदि कसैको वास्तविक जीवनसँग मेल खान गएमा संयम मात्र हुनेछ। यदि तपाईँहरूसँग पनि यस्तै कथाहरू छन् भने हामीलाई सम्पर्क गर्नुहुनेछ, त्यस कथालाई हामीले बजार व्यवस्थापन गर्नेछौँ। सम्पर्क एक मिनट, बलात्कारी भूत, अरे बलात्कार गर्ने भूत, यो कसको जीवनसँग मेल खान जान्छ बे? लेट्स सी अब के हुन्छ, छोडिदिउँ यस्तो वायद कुराहरू, हामी हेर्दै जाउँ। भिडियोको सुरुवातमा देख्न सक्छौँ हामी एउटा बुङ्गुर जस्तो मान्छे झ्याप्ले झ्याप्ले पाराको सर्लक्क ब्याग बोकेर बाटोमा टुई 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 हिँडिरहन्छ। एक मिनटसम्म त उसको हिँडेको मात्र देखाइन्छ। त्यसै गरी यतापट्टि दाई पुग्नुहुन्छ होटेलमा र भन्नुहुन्छ, हेलो एक्सक्युज मी। एक मिनट दाईले एक्सक्युज मी नै भन्नुभयो, इकोजी एकचोटि फेरि भन्छ, बुझिनँ हौ मैले त। गाइज को कसले बुझ्नुभयो कमेन्ट हालिदिनु होला। यो मुभीभरि तपाईँले हेर्न सक्नुहुन्छ, यी होटेलको म्यानेजर हो कि मालिक हो, जति नै जतिखेर पनि फाइल पल्टाएको पल्टाइ पल्टाएको पल्टाइ गर्छ बा, अरू केही काम हुँदैन सजिलै रहेछ त, मैले पनि गर्न सक्छु बाबा, म पनि गर्न सक्छु हौ केही काम त, होटेल खोलिदिनु यति त म पनि गर्न सक्छु त। त्यसो गरी यो बुङ्गुर जस्तो साँडे मान्छे जो फरेस्ट गेटबाट आएको छ, उहाँले भन्छ रुम छ, उताबाट भन्छ छ, त्यसो भए रुम देऊ, ओके यतिकैमा। अनि उहाँले बोलाउँछ आफ्नो हिरोनीलाई जसको नाम हुन्छ सावित्रीजी। हेर्दै कस्तो हट हो, होटेलमा जति नै हिरोइन भएर बसे पनि भित्र केलाउनु पर्ने त्यति लसुनै हो रहेछ त बा, छ्यो अनि यति राम्रो भएर चाहिँ किन बस्ने। त्यसै गरी अब दिदी जानुहुन्छ त्यहाँ अगाडि, अच्छा के भएर त्यहाँ, अरे दाइले त अगाडि फटाउन थाले बे, अरे दाइ कस्तो यार, यस्तै यस्ताले गर्दा हो कि हाम्रो केटाहरूको नाम बदनाम हुने। एन्ड दिदीलाई सुरुमा देख्ने बित्तिकै सोचिसक्यो मान्छे हेर्दा डरै लाग्दो भनेर। यो फिल्मको त डाइरेक्टर हो क्या दिदी, मुभी एक्सप्लेन गर्न पनि धेरै गाह्रो रहेछ हौ, कस्तो खालको मुभी देखा हो यो, पुरै भर्याङमा चढेको चढेको सबै एक्सप्लेन गरेर बस्नु म। अनि दिदी भन्नुहुन्छ बस्नुहोस्, केही चाहियो भने सम्पर्क गर्नुहोस्। अनि त्यसरी उहाँ दाइले भन्नुहुन्छ टेक्यो टेक्यो थ्याङ्क्यु भने टेक्यो टेक्यो गर्छ यार, अरे अरे भन्दा राम्रो इङ्ग्लिस त मैले भन्छु हौ, इङ्ग्लिसमा फेल भए पनि यार थ्या। उहाँले रुमसुम देखाएर तल फर्किँदै गर्नुहुन्छ, फर्किँदै गर्ने क्रममा बोका केटाहरू यसको यो आवाजलाई चाहिँ नेगेटिभ नसोच्छ, किनकि यो आवाज भनेको जुत्ता पड्केको आवाज हो साला बोकाहरू। अनि त्यसै गरी होटेलको सबलाई केही जरुरी काम आउँछ, उहाँ बाहिर जानुहुन्छ। अनि उहाँले आफ्नो वाइफ वाइफै होला, ए वाइफै भनिदियो, वाइफलाई यहाँ बस्नुहुन्छ आफ्नो ठाउँमा। त्यहाँ बसेपछि अब उहाँको काम पनि त्यही फाइल पल्टाउने नै हो, फाइल पल्टाउँदै गर्ने क्रममा त्यहाँ आउनुहुन्छ मोटो बुङ्गो जस्तो फरेस्ट गेटको छेउछेउको दाई। अनि भन्नुहुन्छ चिसो खाउँ है, अरे मगाउनु न यार खाउँ है भनेर सोधेर नि हुन्छ त कस्तो, ए यसलाई होटेल गा यसलाई नियम थाहा नै क्या हो। अनि चिसो लिएर आएको न्युमा उहाँले ढोका सागचुक लगाएर त्यसपछि त्यहाँनिर सावित्री भन्ने दिदीलाई उहाँ फरेस्टीको यो झ्याप्ले झ्याप्ले दाजुले घोप्टो पारेर उत्तानो पारेर यहाँ के गरिरहेको हुन्छ। अनि त्यसै गरी उहाँको बुढालाई चाहिँ याद आउँछ उसले केही सामान छुट्यो भनेर, त्यसरी ऊ फर्केर आउँछ। अनि यहाँनिर हिरोको एन्ट्रीमा दौडी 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 एक मिनट, खुला ढोका लानिरहेछ, ढोका अलरेडी खुल्ला छ, के भइरहेछ। अनि त्यसैको ढोका खुल्ला गरेर भित्र जान्छ, भित्र गएर गुन्डासँग जुत्नु खोल्छ। एक मिनट, अरे यार यदिको बेल्ट ल्याइदियो नि यार, के देखिरहेछ त्यो जुद्धै गर्ने क्रममा दाई दाजु भन्नुहुन्छ भक्तलाई साला भनेर बाहिर जानुहुन्छ। बाहिर गएर आएर मुङ्ग्रो लिएर आएर टोकमा ड्याम एक, अर्को ड्याम दुई, त्यसपछि दाई ठहरे ढल्नुहुन्छ। अनि त्यसपछि ब्लाज ब्लु जान्नुहुन्छ। एक मिनट, अरे दिदी अरे कसैले भन्नु नि यार, उहाँलाई यहाँ फाइटको सिन हो भने रोमान्टिक सिन सिद्धिसक्यो त यार, के मेकअप सेकअप गरेर बसिरहेको छ यार, छ्या
आफ्नो काम त भइगयो तेरो बाल छैन भने यस्तै गरे यो दिले फेरि त्यसपछि हामीलाई सिन देखाइन्छ केही समयपछि जसमा आउनुहुन्छ आतङ्कवादी बनेर फरेस्टीको दाजु जसको काम चाहिँ सिर्फ ओढ्नी तान्ने हो ओढ्नी तान्ने हो ओढ्नी तान्ने नै हो हेर्दै कति डरलाग्दो है भूत केटाकेटी हो कतिजना डर्यो हात उठ है त्यसपछि यो भूतले बलात्कारी भूतले बाहिरैबाट बलात्कार गरिदिन्छ दिदीको यही रहेछ त बलात्कारी भूत त्यसपछि होटेलको यो दिदी र दाजुलाई धेरै नै सताउँछ भूतले अनि त्यसपछि सिफ्ट हुन्छ अर्को सिनमा यहाँ होटेलमा एकजना ग्राहक आउँछ जो चाहिँ उनीहरूको पुरानै ग्राहक थियो धेरै फास्ट हुने क्या अनि उहाँले भन्नुहुन्छ कहिले कहिले धेरै पछि आउनुभयो यहाँ आउँ कुरा हुन्छ अनि त्यसपछि रुम नम्बर यहाँ आउँदिन्छ अनि रुम थियो एउटा अनि यहाँ पसले दाइले सोध्नुहुन्छ ए पसले होइन होटेलले दाइले सोध्नुहुन्छ रुम चाहियो होला नि अनि उहाँले भन्नुहुन्छ अँ रुम चाहियो के हो एडेस रुम बुक गरिदिनुहोस् न तर के भने एडेस रुम बुक गरिदिनुहोस् न हेतेरिका कस्तो कस्तो इङ्ग्लिस छ यो फिल्ममा दाजु जसै जोसमा चप्पल पनि खुल्न नदिकन यताउति हुन थाल्नुभएको रहेछ वा ताली त्यसपछि सिधै एन्ट्री हुन्छ बलात्कारी भूतको जो हेर्दै एकदम डरलाग्दो भयानक हुनुहुन्छ अनि आउनुहुन्छ यत्तिका कट्टु तान्छ यार जति हेरे नि यार छ्या कहिले कट्टु तान्यो कहिले सिरक तान्यो यसको अरू केही काम छैन अब कहिले बनायो भाइ भूतेलाई बरु योभन्दा त कञ्चना फिल्म राम्रो छ यार अनि दाई रिसाउँदै हो कि हाँस्दै हो नतान यार कट्टु भन्दै दिदीलाई थर्काउनुहुन्छ अरे यार आफूभन्दा मुनि बसे मान्छेले कट्टु कसरी तान्छ यार थिक आवा अनि त्यसपछि याद आएलाई रुमभित्र उचाल्ने पछाल्ने ढकाल्ने पिट्ने सबै गर्छ तर एक मिनट लिटरली यार यदि त हाँसिरहेछ यार मुसु मुसु हाँसी देऊ न लैलाई हाँसिरहेपछि दिदी तपाईँ के काम छ अनि फाइनल्ली लास्टमा यहाँबाट भागिन्छ ले सिधै भिडियो यति हो भूतको फिल्म भिडियो हेरेर नतर्सिने व्यक्ति पहिल्यै म होला लगाए चाहिँ फिल्म यस्तै रहेछ के गर्नु अब बलात्कारी पार्ट टूको लागि हजुरहरू कमेन्ट गर्नु होला होइन सो त्यो पनि म ट्राई गर्नेछु त्यसै गरी सबैजनाले मेरो इन्स्टाग्राम आइडी मैले डिस्क्रिप्सनमा राखेको छु र मेरो यस्तो छ प्रोफाइल होइन सबले फलो हालिदिनु होला किनकि म त्यतातिर पनि यसो थम्नेलहरू अनि कुन भिडियो कहिले आउँछ नयाँ अपडेटहरू हालिरहन्छु सो अर्को भिडियोसम्मको लागि टाटा बाई बाई